यो 10 इन्च हो नि त, हामीलाई योमा जुन आवाजविहीन पहुँचविहीन मान्छेहरूलाई यिनीहरूले गर्ने एउटा हेप्ने एउटा मिनिमाइज गर्ने एउटा 10 इन्च भन्छौँ कि मैले। अब रोयो भनेको त आँसु आउला, गला अवरुद्ध होला होइन, अब केही अब सिगान आउला, यो त हुन्छ नि त रुँदाखेरि। त्यो त कहीँ भएकै छैन, त्यत्रो माननीयहरू छन् फेरि, त्यत्रो सिसिटिभी छ, त्यत्रो युट्युबमा आइरहेको छ, वडा अध्यक्ष वडा सदस्यमा राखेर त्यो 4 करोड बाँड्नुपर्ने अरे, हामीले त्यो चाहिएको छैन नि 4 करोड, अपमान हो नि। एउटा अर्थमन्त्रीले हामी सांसदलाई किन अपमान गर्ने, नराखे भइहाल्यो नि। संसदमा बोल्दा बोल्दै रुनुभयो भन्ने भिडियो सार्वजनिक भएको छ, तपाईँहरूलाई त्यो भान पर्याउनु हुनसक्छ, एउटा योजनाबद्ध पनि हुनसक्छ। मान्छेहरू मिडियाहरूले योजनाबद्ध ढङ्गले हामीलाई अब अलिकति अपमानित ढङ्गले, म किन रुनु रे, लड्नु पायो म रुन आयो र अब के गर्नुहुन्छ, के गर्नुहुन्छ भन्नुहोस् त। 8 गाउँपालिका अध्यक्ष उपाध्यक्ष आउलान्, 2 प्रदेशका मान्छे, एउटा प्रदेश बन्नेवाला होइन, अब कसलाई कसको भयो, अनि फेरि के लुसासुट गर्ने, अनि त्यहाँ हामी के, अनि फेरि उनीहरूसँग झैझगडा गर्ने, वडा अध्यक्षको झैझगडा गर्ने, हामीले त्यो मिल्ने कुरा हो। टाढाका मान्छे, जहाँ आवाजविहीन मान्छेहरू, हामी पहुँचविहीन मान्छेहरूले हामीले यहाँ जति बोल्यो भने हामीलाई रोयो करायो भन्छन्। यो 10 इन्च हो क्या, यो सहर बजारको 10 इन्च हो। यिनका मिडियाहरूको आसेपासे मान्छेहरूलाई बोलेपछि सिंह गर्जियो, बाघ गर्जियो यस्तो भन्छन् क्या, यसले सामान्य बोल्दा यिनीहरू फलानु गर्जियो भन्छन्, हामीले बोल्दा रोयो करायो भन्छन्। पैसा दिएको छ यो बजेटले, त्यो त गल्पासो हुने भयो, गल्पासो हुँदैन, किन हुँदैन, कहाँ खर्च गर्नुहुन्छ, ल त्यो त विकासमा खर्च हुन्छ, अनि कतिवटा गाउँपालिकामा खर्च गर्नुहुन्छ, कसरी मिलाउनु, अब त्यो त यो त यो हामी यसलाई मान्ने हुँदैन, हामीले यो चाहिएको छैन, मलाई एउटा माइक्रो के अरे त्यो हाइडोमा 1 MW बिलो। दर्शकबिन्द नमस्कार, अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। दर्शकबिन्द अनलाइन टिभी नेपालमा आज हामी विशेष गरी राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर यो कुराकानी तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ। आज हामीसँग कुराकानी गर्नको लागि जुम्लाबाट प्रत्यक्ष रूपमा निर्वाचित सांसद गजेन्द्र बहादुर महत हुनुहुन्छ, आउनुहोस् उहाँलाई स्वागत गरौँ। मान्यज्यू तपाईँलाई स्वागत छ। ल यहाँलाई धन्यवाद। तपाईँ हिजो संसदमा बोल्दा बोल्दै रुनुभयो भन्ने भिडियो सार्वजनिक भएको छ, खास के हो त्यो? 2 हुन्छ, एउटा त्यो तपाईँहरूलाई त्यो भान पर्याउनु हुनसक्छ, एउटा योजनाबद्ध पनि हुनसक्छ। मान्छेहरू मिडियाहरूले योजनाबद्ध ढङ्गले हामीलाई अब अलिकति अपमानित ढङ्गले जान खोज्या हुनाले तपाईँलाई किन योजनाबद्ध ढङ्गले किन अपमानित गर्नुपर्ने हुन्छ? किनभने अब म त्यहाँ रोएकै थिएन नि, म रोएकै थिइनँ, म एकदमै मेरो आफ्नो कुराहरू गुनासा राखिरहेको थिएँ। त्यसलाई कसरी रोयो भनेर गाउँ गाउँ रोयो भन्दैछन् खोइ, अब रोयो भनेको त आँसु आउला, गला अवरुद्ध होला होइन, अब केही अब सिगान आउला, यो त हुन्छ नि त रुँदाखेरि। त्यो त कहीँ भएकै छैन, त्यत्रो माननीयहरू छन् फेरि, त्यत्रो सिसिटिभी छ, त्यत्रो युट्युबमा आइरहेको छ, त्यसो भए त्यो रोएको मान्दैन। कतिखेर थाहा भयो म रोएँ भन्ने समाचार भ्रामक रूपमा फैलाइएको रहेछ भन्ने? बाहिर निस्केको थिएँ, बाहिर मलाई फोन आइहाल्यो, तपाईँ रुनुभयो अरे भनेर मलाई फोन आइहाल्यो, फोन आएपछि म रोया होइन भने मैले सञ्चार माध्यमबाटै फोन आयो, सञ्चारमा उसले भन्यो मलाई, सेतो पार्टीले भन्यो, सेतो पार्टीले मलाई सोधेरै लेख्नु खोजिया रहेछ उसले, तपाईँ रुनुभयो अरे होइन, म किन रुनु रे, लड्नु पायो म रुन आयो र भने एकचोटि म यसो मलाई त्यो युट्युब हेरेर अथवा त्यहाँ सभ्य दृश्य हेरेर त्यसको प्रतिक्रिया दिनुहोला भनेपछि उहाँले त्यसो दिनु भएन। त्यसपछि कान्तिपुरले मलाई फेरि भन्यो, सोध्यो तपाईँ रुनुभयो अरे भने, म रोएँ होइन, एकचोटि त्यो सभ्य दृश्य हेर्नुहोस् अनि त्यसपछि प्रतिक्रिया दिनुहोस् भने, अनि उहाँले दिनुभयो नि, तर जो त्योभन्दा अगाडि अनावश्यक जो त्यो एउटा भाइरल जस्तो बनिसकेको थियो। मैले खासमा तपाईँलाई हिजो पनि हामीले फोन गरेका थियौँ यो यस विषयमा खास के हो भनेर बुझ्नको लागि, तपाईँले म यहाँ रुन होइन यिनीहरूसँग लड्नको लागि निर्वाचित भएर आएको भन्नुभएको थियो, खास के छन् मुद्दा र के को लागि लड्दै हुनुहुन्छ? कर्णालीको त मुद्दै मुद्दा छन् नि, कर्णालीको मुद्दै मुद्दा छन्, बाटो छैन, बाटो अब बर्खा लाग्यो अवरुद्ध भइहाल्छ, बत्ती छैन होइन, मुख्य अरू कुरा त स्वास्थ्यको हिसाबले त्यति गाह्रो छ मान्छेलाई, रोजगारको हिसाबले त्यति गाह्रो छ, रोजगार त सबैतिर आम समस्या हो, तर यहाँ अब यत्रो लोड सेडिङ अन्त भयो भन्छन्, त्यसैभरि हाम्रो 22 घन्टा बत्ती आउँदैन हाम्रो कहाँ, अब बाटो अवरुद्ध छ, एउटा अल्टरनेट बाटो गरिदिनुहोस् भने त्यो पनि हुँदैन है, अब कसरी, अब हामी मुद्दै मुद्दै छ, हामी कहाँ हामीले कसरी त्यहाँको जनतालाई विकासमा कुरा गरिरहेको छौँ, समृद्धिको कुरा गरिरहेको छौँ, त्यहाँ अब रोजगारकै कुरा गरिरहेको छौँ, ल हेर्नुहोस् न, अब रोजगारको कुरा गऱ्यो, रोजगार जम्मै फेरि बैङ्कको जिम्मा लगाइदियो, अब बैङ्क कस्ता छन् भने जो सुदखोरहरू, हिजोका जमिनदारहरू, हिजोको मुखियाहरूको बैङ्क छ अहिले, उसले आफूलाई नाफा नभइन रोजगार दिँदैन, उसलाई 5 लाख 10 लाख दिँदैन, उसले दिँदै दिँदैन,
कृषि विकास ब्याङ्क छ उसले मलाई कृषिमा लगानी गर्दैन। तपाईँले हिजो संसदमा सम्बोधन गर्नुभएको थियो नि र जुन भिडियो सार्वजनिक भयो र केही समाचार माध्यमहरूले त्यसमा तपाईँ रुनुभएको छ भनेर पनि भ्रामक रूपमा भने, त्यसमा तपाईँले त 4 करोडको जुन मामला छ त्यसमा केही भन्न खोज्दै हुनुहुन्थ्यो, के हो तपाईँको धारणा? त्यो भने हामी टाढाका मान्छे जहाँ आवाजविहीन मान्छेहरू, हामी पहुँचविहीन मान्छेहरूले हामीले यहाँ जति बोल्यो भने हामीलाई रोयो करायो भन्छन्। यो टेन्डेन्सी हो क्या, यो सहर बजारको टेन्डेन्सी हो। यिनका मिडियाको आसेपासे मान्छेहरूलाई बोलेपछि सिंह गर्जियो, बाघ गर्जियो, यस्तो भन्छन् क्या यसले। सामान्य बोल्दा यिनीहरू फलानु गर्जियो भन्छन्, हामीले बोल्दा रोयो करायो भन्छन्। यो टेन्डेन्सी हो नि त, हामीलाई जुन आवाजविहीन पहुँचविहीन मान्छेहरूलाई यिनीहरूले गर्ने एउटा हेप्ने एउटा मिनिमाइज गर्ने एउटा टेन्डेन्सी भन्छौँ कि मैले यसलाई, त्यही हो त्यही टेन्डेन्सी मैले बुझिरहेको छु। अनि तपाईँले 4 करोड दिएर अर्थमन्त्रीले सांसदहरूको अपमानित गरे भन्ने आशय व्यक्त गर्दै हुनुहुन्छ क्या? त्यसमा 4 करोड हामीले भने हामीले के गरेका थियौँ भने अस्ति त्यहाँ केही योजनाहरू दिएको थियो, हामीलाई 4 करोड चाहिएन। हामीलाई समस्या एउटा 1 मेगावाटको हाइड्रो छ, फेरि डिपिआर तयार भइसकेको छ, अब त्यहाँ 33 केबी त जाँदैछ तर यो 10 वर्ष भइगयो जाने भने असम गएको छैन। 1 मेगावाटको लागि 15-20 करोड चान्सन लाग्छ होला, अब त्यति मात्र गरेर भइहाल्छ हामीलाई भनेको। त्यो पनि भनेको त केही सानोतिनो बाटाहरू, जिल्ला जोड्ने बाटाहरू हामीले दियौँ, जो बाटा केन्द्रबाट उनीहरूले के भन्यो भने ठुलो बाटाहरू पर्दैनन् भने, अहिले के भने काठमाडौँको गल्ली गल्लीका बाटा परेका छन्, नेताका पहुँचको गल्ली गल्लीका बाटा परेका छन् है, जो एउटा गाउँपालिकाबाट अर्को गाउँपालिका। हामीले बाटो धुपडियाबाट नाङचेलाङसम्मको बाटो हाल्दाखेरिमा पनि के भनिरहेको छ भने 10 करोड मात्रै, यहाँ अब अरबौँ रुपियाँ छुट्याएको छ है। भनेपछि हामीले भनेको के भने 10 करोड 4 करोडसँग कुरै होइन, हामीले भनेको के हो भने त्यो एउटा मलाई कि त त्यो रोडमा अलिकति बजेट राम्रो छुट्याइदिनु पऱ्यो, हाम्रो वैकल्पिक बाटो हुन्छ, कि त त्यो 22 घन्टा जो बत्ती अवरुद्ध छ त्यसको लागि 1 मेगावाटको लागि हामी 2 वर्षमा बनाउँछौँ, त्यसको लागि छुट्याइदिनु हामीलाई चाहिएन। अब अरू मान्नेले कसरी भने त्यो मलाई थाहा छैन, मैले के भने मलाई गर्ने अहिले तपाईँ 4 करोड दियो भने म त्यहीँ हाल्ने हो, तपाईँ नदियो भने म त्यहीँ हाल्ने हो, मैले त्यही बाचा गरेर आएको छु भनेको थिएँ। तर अहिले त्यसमा कहीँ सम्बन्ध नै छैन, कोही सम्बोधन नभएपछि अनि 4 करोड भन्ने सुनियो। 4 करोड हेर्दा हेर्दा त के भनिएको छ भने वडा अध्यक्ष वडा सदस्यमा राखेर त्यो 4 करोड बाँड्नुपर्ने अरे, हामीले त चाहिएको छैन नि 4 करोड, अपमान हो नि। एउटा अर्थमन्त्रीले हामी सांसदलाई किन अपमान गर्ने, नराखे भइहाल्यो नि, सरकारसँग पैसा छैन नराखे हुन्छ, हामीले बुझ्छौँ नि सरकारसँग पैसा। अब एउटा संसदीय दलको मिटिङ बोलाएर पैसा छैन अपुग्ने भयो होइन, तपाईँ चुप्ला राखौँ नराखौँ भन्ने भइहाल्यो नि, हामी किन त्यो रोइकेर गर्ने आवश्यक छैन। तपाईँलाई 4 करोड पाएको र त्यो कमी भएकोमा आपत्ति हो कि त्यो 4 करोड खर्च गर्नको लागि स्थानीय तहका प्रतिनिधिसँग समन्वय गर्नुपर्ने भयो भनेर अपमानित महसुस भएको हो कि के हो खासमा? मान्यलाई नै अपमानित गरिरहेको छ कि अब मानौँ, म मान्य भइसकेपछि जिल्लामा म कहाँ बस्ने, ल म कहाँ बस्ने भन्नु, म वडा अध्यक्ष कहाँ बस्ने, मेरो एउटा कार्यालय छ गाउँमा, म बजारमा गएर जुम्ला जिल्लामा गएर म कहाँ जाने, सिडिओ कार्यालयमा जाने, डिएसपी कहाँ गएर बस्ने, गाउँपालिकामा गएर बस्ने, तपाईँ आफ्नै घर घर बस्ने, घर मेरो उता छिजा छ टाढा छ, म कहाँ बस्छु होइन, मैले बजेट मिलियन म कहाँ गर्छु होइन, मैले साथीहरू छु ससल्लाह कहाँ गर्छु, म साथीहरू भेटेर म कहाँ गर्छु, मसँग आउनु पाउनु आउँछु मैले कहाँ गर्छु भनेपछि त्योदेखि लिएर होइन कम्तीमा पनि त्यो वडा अध्यक्षले हामीले त्यो वडाको बजेट मिनिजन हुँदा हामीलाई सोध्छन् त, गाउँपालिका मिनिजन हामीलाई सोध्छन्, जिल्लाको समस्या अलग हुन्छ, गाउँपालिका आफ्नै समस्या हुन्छ, वडाको समस्या आफ्नै होला, केन्द्रको समस्या अस्ति मैले के भनिदिएको थिएँ केन्द्रको समस्या आफ्नै छ, हाम्रो जिल्लाको समस्या आफ्नै छन्। तर स्थानीय तहमा बजेट खर्च गर्दाखेरि स्थानीय तहका जनप्रतिनिधि स्थानीय तहमा रहेको वडा अध्यक्ष गाउँपालिकाको अध्यक्षसँग समन्वय त गर्नुपर्ने होला नि, तपाईँहरूले पर्दैन मानव सम्बन्ध जुन मतलब त्यो गाउँपालिकामा त्यो बजेट मिनिजन हुन्छ त्यहीको वडा अध्यक्षसँग समन्वय गर्ने भन्ने भइहाल्यो नि। हाम्रो गाउँपालिका 8 वटा छन्, 4 वटा एजेन्डा छान्नुपर्ने, अब के गर्नुहुन्छ के गर्नुहुन्छ भन्नुहोस् त, 8 वटा गाउँपालिका अध्यक्ष उपाध्यक्ष आउलान्, 2 प्रदेशका मान्छे, एउटा प्रदेश बन्ने होला होइन, अब कसलाई कसको भयो अनि फेरि के लुसासुट गर्ने, अनि त्यहाँ हामी के अनि फेरि उनीहरूसँग झैझगडा गर्ने, वडा अध्यक्ष झैझगडा गर्ने हामीले, त्यो मिल्ने कुरा हो कि त 8 वटा गाउँपालिका 8 वटा योजना छान्नुहोस् भनिदिए भए ल ठिकै छ, 8 वटा गाउँ अध्यक्ष आउँदा हुन् बाँडौँ, जति 1 लाख पऱ्यो भने 50 लाख पऱ्यो भने जे लिन्छन्, 8 वटा गाउँपालिका छ त्यो योजना छान्नुपर्ने 4 वटा, अब कसरी छान्नुहोस् ल भन्नु, तपाईँ आफू छान्नुहोस् त। अनि यो तपाईँले भनेको पनि व्यावहारिक रूपमा ठिक होला, तर तपाईँहरूले उठाएको आवाज चाहिँ कसरी गएर जोडिन पुग्छ भन्दाखेरि हामी सङ्घीय संसदका प्रतिनिधि भएर स्थानीय तहका गाउँपालिकाका अध्यक्षसँग कसरी समन्वय गर्ने, हामी उनीहरूसँग कसरी छलफल गर्ने, हाम्रो अपमानित भयो भन्ने कुरो आउँछ कि अहिलेसम्म हामी अनुभव के हो भने त्यो दुनियाँले देखाएको कुरा हो। त्यहाँ त योजना ब्रिफिङ गर्ने बेला त वडा अध्यक्षले तान्न खोज्छ, गाउँपालिकाले तान्न खोज्छ, नगरले तान्न खोज्ला,
होइन त्यहाँ प्रदेशका साथीहरू तान्न खोज्लान् मेरो पनि केही ठाउँ अब जिल्लाभरिको एउटा योजना दिनु पऱ्यो अरे मैले एउटा मेगा एक मेगावाट बत्ती बाल्नलाई वडा अध्यक्षको त्यो समस्या हो त त्यो वडाको समस्या त होइन त्यो गाउँपालिकाको समस्या त होइन नि त्यो मेरो जिल्लाको समस्या हो नि मैले जिल्लाको समस्या त सम्बोधन गर्न पाउने कि नपाउने त अनि उनीहरूले त आफ्नो वडाको फलानु बाटो बनाइदिए भन्लान् फलानु खाने पनि दिए भन्लान् अनि हालानु यो घर बनाइदिए भन्लान् अनि मैले कहाँ दिने भन्नुहोस् त मैले त्यो हाइडोमा हालौँ कि मैले त्यो उनीहरू खानेपानीमा हालौँ ल मका हालौँ भन्नुहोस् त भनेपछि 4 करोड आफू खुसी खर्च गर्न पाउनुपर्ने ल त्यो त हामीले भनेको ठाउँ हामीले आफू खुसी होइन बरु यसले सरकारले के गरोस् त भने तपाईँ योजना छनौट गरेर ल्याउनुहोस् होइन हामी योजना छनौट गरेर ल्याइदिन्छु त्यसमा हालिदियोस् सकियो नि अझ जानकारहरू अर्थविज्ञहरू के पनि भन्छन् भन्दाखेरि स्थानीय तहलाई बजेट पठाइएको छ प्रदेशमा बजेट पठाइएको छ बजेट पठाइरहँदाखेरि प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसदहरूको नाममा किन पैसा चाहियो त्यसो भने अमेरिकन उमा गयौँ के अरे पुलिसमा गयौँ भने भइहाल्यो नि अमेरिकन मोडालिटीमा गयौँ भने भइहाल्यो नि त्यहाँको एउटा सिनेट हुन्छ एउटा सरकार हुन्छ होइन सिनेटले के गर्न पाउँदैन सिनेटले के गर्न पाउँदैन सबै सरकारले गर्छ बनाउनु त नीति नियम कानुन कानुनी जटिलता समस्या समाधान गर्ने हो नि हामीले रोजगारका कुरा आइरहेको छौँ विकास निर्माणको कुरा आइरहेको छ तपाईँहरूले जुन तपाईँहरूले भोट माग्दाखेरि जुन रोजगारका कुरा विकास निर्माणका कुरा गर्नुभयो नि त्यो त जनतालाई भुलभुलैयामा पारेको हो खासमा भुलभुलै हुनसक्छ तपाईँले यहाँ आएर विकास निर्माण गर्ने त होइन यहाँ आएर तपाईँहरूले कानुन बनाउने हो कानुनी जटिलता फुकाउने हो अब त्यो त तपाईँहरूको कमजोरी होला नि अब बनाउनु पर्ने कमजोरी होइन त्यो जनताको चाहना त्यो छ जनताको चाहना एउटा मलाई सिङ्गो जिल्लाको योजना बनाउनु पऱ्यो भने कसले बनाइदिन्छ ल भन्नुहोस् केन्द्रले बनाउँछ सङ्घीय संसदका प्रतिनिधिहरूले विकास निर्माण गर्ने बाटोघाटो बनाउने भने स्थानीय तह प्रदेश सभा किन चाहियो स्थानीय तह पनि आफ्ना समस्याहरू छन् प्रदेश पनि छ होइन प्रदेश पनि प्रदेशको आफ्ना समस्याहरू छन् उसको मतलब प्रदेशले एउटा योजनाहरू बनाइरहेको छ अब स्थानीय निकायले आफ्नो योजनाहरू केन्द्रले नबनाउने भोलि कुनै रेल बनाए पनि त केन्द्रले कहीँ न कहीँ स्थानीय निकायमा पर्ला नि अनि किन बनाइस् त्यसले रेल यो स्थानीय निकायमा पर्छ स्थानीय निकायको जिम्मा दिदी भन्नु पाइन्छ त तपाईँहरूले त स्थानीय निकायसँग यहाँ बसेर समन्वय गर्ने होला नि आफै बजेटलाई नि आफै खर्च गर्ने मैले 4 जना छान्नुपर्ने 8 वटा स्थानीय निकाय छन् मैले कसले छान्ने होला प्राथमिकताको आधारमा छान्नु पर्ने मान्छन् त उनीहरूको गाउँपालिकाको प्राथमिकता आउनु छ वडाको प्राथमिकता आउनु छ अनि मैले भने मान्छन् त अधिकार दिइसकेपछि मान्छन् कसैले मान्दैन नि जो जुन ठाउँमा निकाय जुन स्थानीय तहमा जुन फिल्डमा त्यो योजना कार्यान्वयन हुँदैछ त्योको स्थानीय तहको नेतृत्वसँग प्रतिनिधिसँग सरसल्लाह गरेर जानुहोस् भनेदेखि सकियो नि तपाईँले भने जस्तै हुने हो भने त तपाईँलाई जुन पैसा दिएको छ यो बजेटले त्यो त गल्पासो हुने भयो गल्पासो हुँदैन किन हुँदैन कहाँ खर्च गर्नुहुन्छ ल त्यो त विकासमा खर्च हुन्छ अनि कतिवटा गाउँपालिकामा खर्च गर्नुहुन्छ कसरी मिलाउनु अब त्यो त यो हामी यसलाई मान्नु हुँदैन हामीले चाहिएको छैन मलाई एउटा माइक्रो के अरे त्यो हाइडोमा 1 मेगावाट बिलो त्यो हामीले भनिदियो भइहाल्यो यो हामी 4 करोड लिँदैनौँ नि यो किन लिन्छौँ यो हामीलाई आवश्यक छैन 1 मेगावाट बत्तीमा हालिदियोस् अल्टरनेट बाटोमा हालिदियोस् सकियो तपाईँ एकजनाले मात्रै नलिएर नहुने होला फेरि नै अब नहोला नि सरकारले चाह्यो भने त चाहिँ अब कुनै 1-2 माननीयले अपुग भएर बनाए सरकार त होइन होइन कम्तीमा अब धेरै बहुमत प्रचण्ड बहुमत छ एउटा माननीय रुच्दैमा के हुनेवाला त छैन रिजेक्ट गरे भइहाल्यो नि त्यो सरकारसँग तागत हुनु पऱ्यो नि होइन दिए जस्तो पनि गर्ने अङ्कुश पनि लगाउने यो कुरा त मान्नु हुँदैन हामीलाई हिजो तपाईँले संसदमा पनि भन्नुभएको छ नि कसैले हल्लाएर हल्लिने खालको त छैन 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 होइन हामी हल्लियौँ क्या यो त हल्लिँदैन हामी सांसद हल्लिने भयौँ होइन हाम्रो जुम्ला हल्लिने भयो समस्या नि त्यहाँ हुन थाल्यो हस् अन्तिममा केही भन्न मन छ सांसदजीलाई अब यो कुरा के मिडियाले के गर्नु भने म अघि पनि भने है मिडियाहरूले आफ्नो आसेपासेले बोलेपछि गर्जियो भन्ने हामी एकदमै आवाजविहीन पहुँचविहीन मान्छेहरूले एउटा जिल्लाको एउटा ठाउँको प्रतिनिधित्व गर्दा त्यहाँको आवाज बुलन्द गर्दा हामीलाई रोयो करायो भन्ने यो टेन्डेन्सी नगर्नु यो मेरो भनाइ इच्छा यो मतलब तपाईँको मिडिया मार्फत यो जाओस् यही चाहन्छु भनेपछि तपाईँहरूलाई काठमाडौँबाट सञ्चालित हुने मिडियाहरूले पनि मिनिमाइज गर्ने गरेका छन् हजुर हो म देखिएको छु सामान्यभन्दा सामान्य बोलिया मान्छेले गरिदियो भनेर आइरहेको हुन्छ है हामी त्यति बोलिएको छु जिल्ला समस्या अब रह्यो भनिदिन्छ अब मिल्ने कुरा पनि त्यत्रो साँची छ हिजो तपाईँले संसद बैठकमा उपस्थितिको विषयमा पनि केही विषय प्रसङ्ग उठाउनु भयो हो त्यसो किन उठायो भने अब हामी निरन्तर दिन्छौँ म अहिले पनि तपाईँ यहाँ छु मैले पनि म त्यहाँ उपस्थित हुनु पर्थ्यो होइन किनभने हामी यहाँ हामी अनुशासित पनि हुनुपर्छ र हाम्रा आवाज पनि बुलन्द हुनुपर्छ हेर्नुहोस् तर के भइदियो भने हामी बिहानदेखि बेलुकासम्म हामी त्यहाँ बसिरहेका छौँ तर पनि त्यहाँ के भइरहेछ भने ल
सांसद भए खाली भयो, सांसद खाली भयो किन भन्ने भने फलानु खाली भयो, फलानु बस्दैन भने भइहाल्ने, फलानु एनजिओ कार्यक्रममा गएको छ भने भइहाल्ने नि। जो मिडियाको नामै उल्लेख गरेर फलानु बैठकमा छैन भन्ने, यो सांसदलाई किन भन्ने? ए सांसदलाई किन भन्ने? सांसद हामी सबै सांसद नहौँ होइन? फलानु मान्छे एनजिओ कार्यक्रम गइरहेको छ भन्ने भइहाल्यो नि। यिनी जो यिनीलाई पालित पोषित मान्छे छन्, यिनले पुपुल गएका मान्छेहरू छन्, ऊ यहाँ बस्दैन क्या? म हामीले देखाएको छौँ नि, आज गर्छ हिँडिहाल्छ, पाँच मिनट बस्दैन, कता भत्ता पाइन्छ, कता भत्ता पाइन्छ, गइरहेको छ। हामी त बिहान बेलुकी बसिरहेको छौँ, मलाई फोन आयो त्यो, यहाँ त सांसद छैन भन्छ, तपाईँ पनि पर्नुभयो क्या भन्छ? ए बा मेरो बेइज्जत, त्यो मेरो बेइज्जत गर्नु त भएन नि यिनीहरूले, जनप्रतिनिधिको बेइज्जत तपाईँको हुन्छ। अनि जो जान्छ, जो एनजिओमा जान्छ उसको नाम लेखे भइहाल्यो नि, फलानु एनजिओमा जान्छ, यहाँ बस्दैन। मिडियाहरूले यस्तो समाचार लेखिरहँदाखेरि कुन चाहिँ सांसद उपस्थित थिएन त्यसको नाम सार्वजनिक होस् भन्ने चाहन्छ? नबुझिन्न हामीलाई, हामीले किन बुझ्थ्यौँ? हामीले यही भन्न चाह हस् नमस्ते, यहाँलाई धन्यवाद। ल धन्यवाद दर्शकबिन्द, अहिले तपाईँ अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। अनलाइन टिभी नेपालमा आज हामीले विशेष गरी राजनीतिक विषयवस्तु तपाईँहरूमा आज प्रस्तुत गरिसकेका छौँ। बजेट भाषण मार्फत सांसद विकास कोषमा छुट्याइएको रकम, त्यसको कारणन लगायतका विषयमा आज हामीले छलफल गऱ्यौँ। त्यो सँगसँगै संसदभित्र हुने गतिविधि र सञ्चार माध्यमले निर्वाह गर्नुपर्ने भूमिका के कस्तो हुनुपर्छ भन्ने विषयमा पनि सांसद गजेन्द्रबहादुर महतसँग कुराकानी गऱ्यौँ। यो कुराकानी तपाईँलाई कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला, र यस्तै अरू भिडियो हेर्नको लागि हाम्रो युट्युब च्यानल अनलाइन टिभी नेपाल सब्सक्राइब पनि गर्नुहोला। हस् नमस्कार।